हाम्रो वडाको बहिनी एकजनाले चाहिँ अलिकति शङ्का पाउनु भएछ अनि साथी नै भयो अनि उहाँले चाहिँ हामीलाई ल है यस्तो यस्तो भन्दै सरलाई लिन आउन लाग्छ रे यसो के गर्नुपर्ने हो गर्नु भन्नु हो। अब हामी के गर्ने भनेर भाग्ने कुरो होइन, केही अपराध गरिया छैन, आफ्नो घरमा बसेको हामी चुप लारै बस्यौँ। अनि पछि अब उहाँहरू चाहिँ एकदमै थुप्रैजनाको हुलमा सबैतिर घर घेरेरै हिसाबले उहाँहरू ढकढक गरेर आउनुभयो। अनि आएपछि हामीले राम्रैसँग भन्यौँ यस्तो यो सबै म्यान पावर खेर गर्ने गरेर तपाईँहरू त्यति धेरै आउनु जरुरी पनि थिएन, हामीलाई त बोलाइदिएको भए हामी जहाँ आउने त्यहाँ आउँथ्यौँ पनि, हामीले गरेको चाहिँ के हो र फेरि भन्ने कुरा हो। के कारणले हामीलाई यसरी अब उहाँलाई के कारणले चाहिँ हो त भन्दाखेरि अब साइबर क्राइम हो हजुरको भन्ने कुरा गरे उनीहरूले। भीम उपाध्यायजीले गरेका कतिपय फेसबुकमा राखेका पोस्टहरू या ट्विटर गरेका विषयहरू कडा भए भन्ने सरकारलाई लाग्न सक्छ। यहाँनिर अहिलेको मुख्य प्रश्न के हो भने भीम उपाध्यायजीलाई साइबर क्राइममा मुद्दा चलाउने भनेर समातिएको छ। अब भीमजीले ट्विटरमा लेखेका विषयहरू र फेसबुकमा पोस्ट गरेका विषयहरू साइबर क्राइमका विषय हुन् कि होइनन्, मुख्य सवाल यो। अर्थात् नागरिकको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता र त्यसमा लगाउने बन्देजका आधारहरू के हुन्। अहिलेको मुख्य विषयवस्तु भीम उपाध्यायजीलाई समातेको विषयवस्तु चाहिँ दुईवटा कानुनी प्रश्न यसमा छन्। एउटा यसरी फेसबुकमा लेख्दाखेरि कुनै व्यक्तिलाई हर्ट भयो, कुनै व्यक्तिलाई मलाई चाहिँ यसले चाहिँ असर गर्यो, म आघातित भएँ, मेरो बेइज्जती भयो भन्ने लाग्यो भने यस्तो अवस्थामा सत्तामा बसेको कारणले साइबर क्राइममा मुद्दा चलाउने कि गाली बेइज्जतीमा जाने भन्ने एउटा कानुनी प्रश्न। दोस्रो कानुनी प्रश्न, नागरिकहरूको फन्डामेन्टल ह्युमन राइट्स प्रयोग गर्दाखेरि त्यस्ता विषयमा नागरिकलाई समातेर साइबर क्राइममा मुद्दा चलाउने कि नचलाउने, किनकि आजभोलि प्रत्येक बोलिएका र लेखेका विषयहरू कुनै न कुनै रूपमा मिडियामा आउँछ। र उहाँ रिटायर के भने रिटायर जीवन अवकाश जीवन के बिताएको बेलामा चाहिँ उहाँले खास गरेर राष्ट्रिय मुद्दाहरू, सामाजिक मुद्दाहरू र विशेष गरेर के भने राज्यको तर्फबाट हुने के भने गल्तीहरू अथवा राज्यको तर्फबाट हुने के भनेदेखि भ्रष्टाचारहरू, यस्ता कुरालाई उहाँले के भने अलिकति प्रखर रूपमा उठाउँदै आउनुभएको थियो। त्यसमा नि उहाँले चाहिँ के भने यो जुन सरकारमा रहेबाट के हुने किसिमका भ्रष्टाचार हो, कर्मचारीबाट हुने के भनेदेखि अनियमितता हो, गैर जिम्मेवारी पर्ने कुराहरू हो, यिनीहरूको उहाँले चाहिँ के भने सामाजिक सञ्जाल फेसबुक भयो, ट्विटर भयो, यस्तामा उहाँले के भनेदेखि आफ्ना भावना विचारहरू के राख्दै गर्नुभएको थियो। उहाँले चाहिँ यति महत्त्वपूर्ण इन्फर्मेसन आफ्नो फेसबुकहरूबाट अथवा सामाजिक सञ्जालबाट दिनुभएको थियो, जसले गर्दाखेरि आम मान्छेहरूलाई एवेरनेस हुनेको लागि कहाँ के गल्ती भइरहेको छ, सरकारले कहाँ गल्ती गरिरहेको छ र कर्मचारीबाट कहाँ गल्ती भइरहेको छ भन्ने कुरा के भने आम जनताले जानकारी भएको तर उहाँको के भने यसबाट धेरै मान्छे आम नागरिकहरू के भन्दा एउटा लाभान्वित पनि भइरह्यो। किन भन्दा आधिकारिक मान्छे पनि भयो, के भनेदेखि उहाँ पूर्व सचिव पनि भयो। म्याम नमस्कार, हजुरको परिचय दिदिनु न। म ललिता उपाध्याय। हजुर पूर्व सचिव भीम उपाध्यायको श्रीमती हुनुहुन्छ है हजुर। हिजो बेलुकी के भएको थियो, कसरी प्रहरीले भीम उपाध्याय सचिवज्यूलाई चाहिँ नियन्त्रणमा लियो, त्यो पृष्ठभूमि अलिकति बताइदिनुहोस् न। हजुर हिजो दिनभरि अब अहिले हामी लकडाउन भनेर सर 1 महिनादेखि बाहिर निक्लेकै छैन होइन, हामी घरैमा थियौँ। घरमा थियौँ, हामीलाई अलिकति पनि त्यस्तो केही पनि थिएन। बेलुका साँझमा हामी चाहिँ एउटा प्रोग्राम हेरिराखेका थियौँ। हेरिराख्दाखेरि हाम्रो वडाको बहिनी एकजनाले चाहिँ अलिकति शङ्का पाउनु भएछ अनि साथी नै भयो अनि उहाँले चाहिँ हामीलाई ल है यस्तो यस्तो भन्दै सरलाई लिन आउन लाग्छ रे यसो के गर्नुपर्ने हो गर्नु भन्नु हो। अब हामी के गर्ने भनेर भाग्ने कुरो होइन, केही अपराध गरिया छैन, आफ्नो घरमा बसेको हामी चुप लारै बस्यौँ। अनि पछि अब उहाँहरू चाहिँ एकदमै थुप्रैजनाको हुलमा सबैतिर घर घेरेरै हिसाबले उहाँहरू ढकढक गरेर आउनुभयो। अनि आएपछि हामीले राम्रैसँग भन्यौँ यस्तो यो सबै म्यान पावर खेर गर्ने गरेर तपाईँहरू त्यति धेरै आउनु जरुरी पनि थिएन, हामीलाई त बोलाइदिएको भए हामी जहाँ आउने त्यहाँ आउँथ्यौँ पनि, हामीले गरेको चाहिँ के हो र फेरि भन्ने कुरा हो। के कारणले हामीलाई यसरी अब उहाँलाई के कारणले चाहिँ हो त भन्दाखेरि अब साइबर क्राइम हो हजुरको भन्ने कुरा गरे उनीहरूले। अनि त्यसपछि मैले अब यो अहिले यस्तो कोरोनाको लकडाउनको बेला छ, कहाँ उपस्थित हुनुपर्छ त्यहाँ उपस्थित हुनु भइहाल्छ नि, किन भने होइन हामीलाई माथिको आदेश चाहिँ सरले लिएरै जानुपर्छ भन्ने हिसाबले उहाँहरूले लिएर जानु। पक्राउ पुर्जी त्यति बेला दिए कि दिएनन्? त्यतिखेर दिएनन्, सिग्नेचर हामीलाई सरजिमिन भन्ने हिसाबले मात्रै हो, अरू केही भएर छैन। सरलाई उयो गरेर दिए कि थाहा भएन।
अनि साइबर क्राइम तर कस्तो किसिमको साइबर क्राइम उहाँले के गर्नु भएको थियो र त्यस्तो साइबर क्राइम हुने काम? होइन, उहाँ लेखिराख्ने मान्छे कडा नि लेखिन्थ्यो। अब अहिले त पदमा भए होइन, एउटा स्वतन्त्र नागरिकको हिसाबले देखेका कुराहरूलाई भन्ने हो होइन, त्यही लेखिराखेको हो। त्यही लेख्ने सन्दर्भमा अब उहाँहरूलाई कता कसलाई के चित्त नबुझ्या हो। कहाँ लेख्नुहुन्थ्यो उहाँले? फेसबुक ट्विटरमा लेख्नुहुन्थ्यो? ट्विटरमा पनि उहाँको ट्विटरमा धेरै जान्थ्यो, फेसबुकमा पनि। हजुर। हजुरलाई चाहिँ कहाँनिर शङ्का लाग्छ उहाँको सचिवज्यूको कुन चाहिँ त्यस्तो ट्विटले, कुन चाहिँ त्यस्तो स्टाटस भन्दा नि हामी पनि कन्फ्युज, किन उहाँको धेरै नै जान्छ, दिनभरि लेखि नै राख्नुहुन्छ उहाँ। अनि लेखि नै राख्ने, हिजो पनि भनेको कहिले कसले चाहिँ भन्दा कुरा गर्दाखेरि अब एक्ज्याक्टली यही भन्न मिल्दैन भन्नुभयो उहाँले। उहाँको फोन चाहिँ तुरुन्तै उहाँले लिइहाल्नुभयो। हजुर। अनि अब सरलाई पछि थाहा हुन्छ भन्नुभयो, थाहा हुन्छ एक्ज्याक्टली चाहिँ। कसले सरलाई नियन्त्रणमा लियो? कहाँकोले? जस्तै साइबर ब्युरोका प्रहरीले लिए कि? साइबर ब्युरोबाट आएको भन्नुभयो, तर साड्डोबाटको डिएसपी भन्नुहुन्थ्यो एकजना, उहाँ पनि आउनु भएको थियो। साड्डोबाटतिरकोहरू पनि आउनु भएको थियो, ललितपुरको भनेर होला। धेरै नै आउनु भएको थियो, धेरै नै सङ्ख्यामा। कस्तो थियो घरमा चाहिँ प्रहरी आउँदाखेरि? आतङ्कमा चिनी स्थिति थियो? धेरैजना थियो। अनि फेरि अरू पनि पछि हामीलाई छेउछाउको पसलेहरूले पनि के हो सरको नाउँ लिएर थुप्रै मान्छे वरोदरो गरिरहेछ, 2-3टा गाडी नै आछ भन्ने हिसाबले उहाँहरू, अब हामी त भाग्ने पनि होइन, अपराधी पनि होइन त्यो हिसाबले, तर उहाँहरूले चाहिँ घेरेरै पुरा गर्नुभएको थियो। त्यसपछि हजुरको सरसँग कुरा भएको छ कि छैन? सरसँग उहाँ पुगिसकेपछि उहाँहरूले नै ल है सरलाई हामीले सोरुखुट्टे ल्याछौँ भन्नुभयो। हजुर। अनि एउटा नम्बर त दिनुभएको थियो, त्यो नम्बर चाहिँ त्यहाँको होइन रहेछ, यहाँको रहेछ। अनि पछि आज चाहिँ भएको थिएन, अनि आज पछि उहाँलाई टेकुमा कोरोना चेक गर्ने रहेछ। अनि त्यो चेक गर्न लगाए बेलामा उहाँले एकचोटि कल भएको थियो। कुरा भएको थियो। अनि अब उहाँलाई छुटाउनुको लागि आज बन्दी प्रत्यक्षीकरणको रिट त यहाँ दर्ता भयो होइन? कानुन व्यवसायीहरू पनि राखिसक्नुभयो हजुरले? को कानुन व्यवसायी हुनुहुन्छ? अब अहिले त हाम्रो उहाँ नै बस्नु भएको छ, डाक्टर सुरेन्द्र भण्डारी, पूर्णबहादुर कार्की, अरू चाहिँ खास टुङ्गो लाग्दैछ। अब कानुनी प्रक्रिया विषयमा उहाँ चाहिँ हाम्रो छिमेकी नै हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ। हजुर। सरलाई गिरफ्तार गरिसके पछाडि नेपाल सरकारमा त्यत्रो लामो समय योगदान गर्नुभएको सचिवज्यू होइन, अरू साथीभाइहरूको चाहिँ रेस्पोन्स कस्तो पाउनुभयो? अब हिजो चाहिँ रेस्पोन्स त तुरुन्तै मिडियाहरूले त खुइ आइहाल्यो, लेखिहाल्नुभयो होइन, सबै आएको छ। सबै रेस्पोन्स उहाँहरूको पोजिटिभ नै देखिन्छ, त्यसो गर्न पाइँदैन बोलेको भरमा। अहिले लोकतन्त्र भन्ने बेलामा त्यो लेखेको भरमा त्यसरी पाइँदैन भन्ने हिसाबले आएको त छ। अब मलाई पनि फोन धेरैको आयो, अब त्यही नै हो। के लाग्छ अब उहाँलाई फसाउने षड्यन्त्रका साथ प्रहरीले लग्यो भन्ने लाग्छ, अथवा लेख्दाखेरि उहाँले कहीँ कतै मिस्टेक नै गर्नुभयो कि जस्तो? उहाँको लेखाइ अलिकति कडा हो भन्ने चाहिँ सबैको सुनेको चाहिँ त्यही नै हो। हजुर। अनि अब त्यो त लेखाइ कडा भन्दा नि अहिलेको हिसाबमा हामीले पनि हेर्छौँ, लेख्न बाँकी कसैले केही त राखेको छैन, बोल्न बाँकी कसैले केही त राखेको छैन। विभिन्न प्रकारको कार्टुनहरू भनौँ, राष्ट्रपतिज्यूको, प्रधानमन्त्रीज्यूको कार्टुन जथाभावी हामी हेर्न नसक्ने कार्टुनहरू आएका छन्। अब त्यो अवस्था हो। अब उहाँले देखाएको त्यही नै हो, हुन त विसङ्गतिलाई देखाइदिएको मात्रै हो। अब अरू किसिमले उहाँको कसैसँग प्रतिशोधको हिसाबले लेखेको पनि देखिँदैन, किनभने उहाँले यो पार्टी ऊ पार्टी भनेको छैन, जसको पनि गल्तीलाई देखाउने मात्रै हो। अब त्यही हिसाबले गरे हो के हो चाहिँ बुझिएन। हजुरले भन्नुहुन्थ्यो कि भन्नु नथ्यो सरलाई यस्तो कडा नलेख्नु, कडा लेख्दा हामीलाई आगे पछि केही गर्नु त छैन। अब कुनै उहाँलाई पद चाहिएको पनि होइन, कुनै भोलि ठुलो मान्छे म चाहिँ राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने पनि होइन। अब रिटायर भएको लाइफ हो, आनन्दले बस्ने हो, नलेख्दा पनि हुन्छ भन्दाखेरि होइन, सचेत नागरिकले अलिकति भएको व्यवस्थाको विसङ्गतिहरूलाई देखाउनु पर्छ भन्ने हिसाबले बोल्नुहुन्थ्यो। त्यही हो। हजुरलाई चाहिँ के लाग्छ, यो एक किसिमले पूर्वाग्रह साँधेर अहिले सत्ता र शक्तिमा भएकाहरूले पदको दुरुपयोग गरेर पूर्व सचिव जस्तो मान्छेलाई बदनाम गर्ने नियतले नियन्त्रणमा राखे जस्तो लाग्छ, अथवा के लाग्छ? अब त्यही होला नि, अब नत्र भने त त्यसरी लेखेकै भरमा त समाउनु पर्ने स्थिति त देखिँदैन थियो। अब कसको के खेला छ त्यहाँ, कसको चाहिँ नजिक कसैले के भनेर सुनाएको छ, त्यो नै होला।
उहाँको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ के कुरा भयो? स्वास्थ्य ठिक हुनुहुन्छ अरे? अरू त ठिक, अब त उहाँ प्रेसरको औषधि खाइरहेकै मान्छे हो। अब अरू पनि बेला भयो हामीले त्यही अब उमेरको हिसाबले नै 60 नागिसकेको भएर यो कोरोनाको लकडाउनको बेलामा हामीले सकेसम्म मैले बरु दुध फलफुल किन्दा नि आफू निक्लेर उहाँलाई 1 महिना घरमै राखेँ। मैले हिजो भनेको पनि त्यही हो। यो अवस्थामा त तपाईँहरूले उल्लङ्घन गर्नुभयो नि, यो लकडाउनको बेला हो नि त भनेर भनेको हो। अनि त्यसैले अहिले मिल्छ भने घरबाट राख्नु, जति बेला जहाँ उपस्थित हामी भागेर त जाँदैनौँ, अनि बोलाए भइहाल्यो नि भनेको होइन म्याम, हामी बुझ्छौँ, हामीलाई नै माथिको आदेश हो भन्ने यस्तो कुरा। प्रहरीले कस्तो सामान्य व्यवहार गर्यो कि अलि असामान्य व्यवहार गर्यो? सामान्य त गर्नु भएन, राम्रै व्यवहार गर्नु उहाँले, किन हामी पनि नराम्रो व्यवहार गरेनौँ, राम्रैसँग हाँसेर कुरा गऱ्यौँ होइन। उहाँलाई पनि त्यही भन्यौँ, हामीले परेको बेलामा हामी उपस्थित भइहाल्छौँ, हामी यसरी लानुपर्ने जरुरी नै छैन, यो सबै मान्छे पनि आउनुपर्ने जरुरी नै थिएन, बोलाउनु भयो हामी गइहाल्थ्यो नि, उहाँ गइहाल्नुहुन्थ्यो नि भन्ने कुरा भएको हो। तर अब माथिको आदेश हो भन्ने हिसाबले उहाँहरूले भन्नुभयो त्यही। हुन्छ म्याम, यो कुराकानीको लागि हामी धन्यवाद ज्ञापन गर्छौँ हजुरलाई। यहाँलाई पनि धन्यवाद। डाक्टर साहब नमस्कार। नमस्कार हजुर। पूर्व सचिव भीम प्रसाद उपाध्यायको जुन गिरफ्तारी भएको छ, साइबर क्राइमको मुद्दा उहाँलाई लगाइएको छ, यो मुद्दाको सन्दर्भमा हजुरले त्यो मुद्दाको पक्षमा वकालत गर्न लाग्नु भएको रहेछ होइन, यो विषयमा बताइदिनुहोस् न, उहाँमाथि लागेको मुद्दा विषयमा। हजुर, भीम उपाध्यायजी नेपाल सरकारको पूर्व सचिव हुनुहुन्थ्यो र उहाँ लामो समय सरकारी सेवामा काम गरेर एउटा रेप्युटेड व्यक्ति हो र उहाँ आफ्नो सरकारी सेवाबाट रिटायर भइसके पछाडि एउटा नागरिकको रूपमा सामाजिक सञ्जालमा पनि आफ्ना विचारहरू राख्ने, समाजको हितको लागि विचारहरू राख्ने, व्यथितिको विरुद्धमा बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने काम गरिरहनु भएको थियो र उहाँले समाजलाई सचेत बनाउने, जागरुक बनाउने र सरकारका गल्ती कमी कमजोरीलाई पनि औल्याउने काम गर्नुभएको थियो। यस अर्थमा भीम उपाध्यायजीले गरिरहनु भएको काम प्रशंसनीय छ। कहिलेकाहीँ के हुनसक्छ भने सरकारलाई के लाग्न सक्छ भने भीम उपाध्यायजीले गरेका कतिपय फेसबुकमा राखेका पोस्टहरू या ट्विट गरेका विषयहरू कडा भए भन्ने सरकारलाई लाग्न सक्छ। यहाँनिर अहिलेको मुख्य प्रश्न के हो भने भीम उपाध्यायजीलाई साइबर क्राइममा मुद्दा चलाउने भनेर समातिएको छ। अब भीमजीले ट्विटरमा लेखेका विषयहरू र फेसबुकमा पोस्ट गरेका विषयहरू साइबर क्राइमका विषय हुन् कि होइनन्, मुख्य सवाल यो। अर्थात् नागरिकको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता र त्यसमा लगाउने बन्देजका आधारहरू के हुन्? अहिलेको मुख्य विषयवस्तु भीम उपाध्यायजीलाई समातेको विषयवस्तु चाहिँ दुईवटा कानुनी प्रश्न यसमा छन्। एउटा, यसरी फेसबुकमा लेख्दाखेरि कुनै व्यक्तिलाई हर्ट भयो, कुनै व्यक्तिलाई मलाई चाहिँ यसले चाहिँ असर गर्यो, म आघातित भएँ, मेरो बेइज्जती भयो भन्ने लाग्यो भने यस्तो अवस्थामा सत्तामा बसेको कारणले साइबर क्राइममा मुद्दा चलाउने कि गाली बेइज्जतीमा जाने भन्ने एउटा कानुनी प्रश्न। दोस्रो कानुनी प्रश्न, नागरिकहरूको फन्डामेन्टल ह्युमन राइट्स प्रयोग गर्दाखेरि त्यस्ता विषयमा नागरिकलाई समातेर साइबर क्राइममा मुद्दा चलाउने कि नचलाउने, किनकि आजभोलि प्रत्येक बोलिएका र लेखिएका विषयहरू कुनै न कुनै रूपमा मिडियामा आउँछन्, कुनै न कुनै रूपमा इलेक्ट्रोनिक भर्सनमा आउँछन्। मान्छे प्रत्येक कुरा त इलेक्ट्रोनिक रूपमै आउँछ र इलेक्ट्रोनिक रूपमा बोलिएका र लेखिएका कुरालाई साइबर क्राइममा लाने हो भने कुनै पनि व्यक्ति अछुतो नै रहँदैन साइबर क्राइमबाट। त्यसले यी दुईवटा सवाल महत्त्वपूर्ण देखिन्छन्। त्यसैले हामीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पिटिसन लिएर आएका छौँ। मलाई लाग्छ भोलि यो विषयमा बहस हुन्छ र म मिडियाका साथीहरूलाई पनि भोलि यो विषयमा के बहस हुन्छ भन्ने बारेमा तपाईँहरूले जानकारी लिनका लागि म अनुरोध गर्दछु मिडियाका साथीहरूलाई पनि। र यसमा म 2-3वटा कुराहरू राख्न चाहन्छु। पहिलो विषय चाहिँ नागरिकले सामाजिक सञ्जालमा बोलेका विषयहरूले सिङ्गो समाजलाई चुनौती दिन्छ, थ्रेट गर्छ। सामाजिक अर्डर, समाजको व्यवस्थापनलाई र समाजको व्यवस्थालाई नै त्यसले भताभुङ्ग पार्ने, त्यसलाई के भनिन्छ भने इमिडिएट एन्ड प्रेजेन्ट डेन्जर टेस्ट भनेर भनिन्छ। त्यसले तत्कालै त्यस्ता कुराले तत्कालै रूपमा समाजलाई विखण्डन गर्छन्, समाजलाई नै धाराशय तुल्याउँछन्, समाजलाई नै एउटा अस्तव्यस्त बनाउँछन् भने त्यस्तो अवस्थामा त्यस्ता विषयलाई मुद्दा चलाउन सकिन्छ। तर भीम उपाध्यायजीले भ्रष्टाचार भयो, यहाँनिर भ्रष्टाचार भयो भनेर भनेका कुराले त समाजलाई सचेत तुल्याएको, सरकारलाई सचेत तुल्याएको। त्यस पछाडि सरकारको त्यो जिम्मेवारी के हुन्छ भने यो विषयमा भ्रष्टाचार भएको छैन है, यो कारण यस्ता तथ्यहरू छन्, त्यसले हामी नागरिकलाई विश्वस्त तुल्याउँछौँ, हामी सुशासन दिन्छौँ, यो सरकारले सुशासन दिन्छ, भ्रष्टाचार विरुद्धमा यो सरकार छ भन्ने कुरा तथ्यगत रूपमा प्रमाणित गर्नुपर्दछ। तर सरकार चाहिँ तथ्यगत रूपमा प्रमाणित गर्न नसक्ने र यो भीम उपाध्यायजीले मात्रै बोलेको कुरा होइन,
सामाजिक सञ्जालमा सबैले बोलिरहेका छन्। जस्तो ओम्नी ग्रुपको विषयमा आयो, कालोबजारीको विषयमा आयो, अर्थात् ग्रुपको विषयमा आयो अथवा अहिलेको चाहिँ खास गरी कोरोनाका विषयमा जे जति मेडिकल सामग्रीहरू ल्याइए योसँग सम्बन्धित विषयहरूमा चाहिँ जुन विवादहरू देखिए ती विवादहरू कस्तो छन् भने आज इन्टरनेटमा कसैले पनि हेर्दाखेरि कुन मार्केटमा त्यसको प्राइस कति छ भन्ने कुरो सजिलैसँग जान्न सक्छ। इन्टरनेटले मान्छेलाई पावरफुल बनाएको छ, इम्पावर गरेको छ। चाइनामा $3 पर्ने सामानलाई यहाँ $8 या $16 या $36 ल्याउँदाखेरि प्रत्येक सामान्य नागरिकले पनि भ्रष्टाचार भयो भनेर भन्छ। त्यस्तो अवस्था भीमजीले भनेको कुरा पनि त्यही हो कि यी विषयमा भ्रष्टाचार भयो भनेर भीमजीले भन्नुभयो। अब यसो भन्दाखेरि कुनै व्यक्तिलाई या स्वास्थ्य मन्त्रीलाई या प्रधानमन्त्रीलाई या उपप्रधानमन्त्रीलाई या स्वास्थ्य सचिवलाई कुनै व्यक्ति, यो उदाहरणका लागि मात्रै, कुनै व्यक्तिलाई मलाई आघात पुग्यो भन्ने लाग्छ भने त्यो चाहिँ गाली बेइज्जतीमा जानुपर्छ, त्यो साइबर क्राइम हुँदैन। यो व्यक्तिलाई भन्नेको कुरा नि सिस्टमको कुरा हो, सिस्टम गलत दिशामा गएको छ भन्नेको। र जब सिस्टमको कुरा गरिन्छ त्यहाँ व्यक्तिको कुरा आउँदैन र कुनै एउटा व्यक्तिले त्यो सिस्टमलाई रिप्रेजेन्ट गर्दैन। यस्तो अवस्थामा उहाँहरूले के ठान्नु भने सिस्टमको बारेमा गरेको कुरालाई चाहिँ आफूलाई व्यक्तिगत रूपमा भन्ठानेर मुद्दा चलाउने काम गर्नु, यो नै पहिला कुरो गलत छ। त्यसैले भीम उपाध्यायजीमाथि समात्ने, उहाँलाई थुनामा राख्ने, उहाँलाई कारबाही गर्ने, मुद्दा चलाउने कुरो कानुनी रूपमा र संवैधानिक रूपमा नै गलत छ। यसले मैले अघि पनि भने यो प्रेजेन्ट डेन्जर टेस्ट जुन भन्छ त्यो टेस्टमा यो आधारित छैन, पहिलो कुरा। दोस्रो कुरा, यसले के एउटा डेन्जर सिर्जना गर्छ भने यदि यसरी सामाजिक सञ्जालमा बोलिएका र लेखेका कुरामा साइबर क्राइममा मुद्दा चलाउने हो भने कोही पनि अचितो नै रहँदैन। जस्तो प्रधानमन्त्री स्वयंले के भन्नुभयो भने कि सरकारको विरोध गर्ने कुरालाई चाहिँ उहाँले बेमौसमी बाजा भनेर भनिदिनु भयो। भनेपछि प्रधानमन्त्रीमाथि अब मुद्दा चलाउनु पऱ्यो नि त साइबर क्राइममा। प्रधानमन्त्रीले चाहिँ अदालतले दिने आदेशहरूलाई पनि अब सरकारलाई कसैले आदेश नदेऊ भन्ने भाव हुने गरी प्रधानमन्त्रीले बोल्नुभयो। प्रधानमन्त्रीले बाटोमा हिँडेका मान्छेहरू मिडियाले चाहिँ फोटो खिच्न भ्याउने, स्थानीय सरकार र प्रशासनलाई थाहा नहुने भनेर जुन किसिमको व्यङ्ग्य गर्नुभयो त्यो पनि त मिडियामा आयो, इलेक्ट्रोनिक भर्सनमा आयो नि, उहाँमाथि पनि त मुद्दा चल्नु पऱ्यो नि। त्यसैले मेरो भनाइ पनि यो प्रधानमन्त्रीमाथि पनि साइबर क्राइममा मुद्दा चल्ने विषय होइन, भीमजीमाथि पनि चल्ने होइन र अरू सामाजिक सञ्जालमा लेख्ने र बोल्ने व्यक्तिहरूमाथि पनि चल्ने विषय होइन। हामीले यो साइबर लको दुरुपयोग भयो, अहिलेको स्टेटले र सत्ताले साइबर लको दुरुपयोग गरेका छ। भोलि यसरी मुद्दा चल्ने त सबै मिडियामाथि मुद्दा चल्छ, कोही पनि मिडियाले कामै गर्न नसक्ने अवस्था आउँछ। यसले चाहिँ सिङ्गो राज्य संयन्त्रलाई चाहिँ टेरोराइज एउटा गर्ने, अर्थात् मैले भन्न खोजेको यसलाई अटोक्रेसीतिर लिएर जान्छ र नागरिकहरू चाहिँ आतङ्क टेरोराइज हुन्छ। त्यसैले राज्यले नागरिकलाई टेरोराइज गर्ने काम गर्नु हुँदैन। यो भीमजीमाथि मात्रै भएको कुरा होइन, यसले सिङ्गो समाजलाई नै प्रभावित गर्छ। त्यसैले हामी यो मुद्दालाई सर्वोच्च अदालतमा लिएर आएका छौँ र मेरो सरकारलाई पनि अनुरोध के हो भने हामीले आफूसँग शक्ति छ भन्दैमा त्यसलाई दुरुपयोग नगरौँ। यो साइबर क्राइमको विषय होइन। यदि कुनै व्यक्तिलाई चोट लागेको छ भने उहाँले सिभिल ल अन्तर्गत गएर देवानी मुद्दा हालेर जानुपर्छ अथवा गाली बेइज्जतीमा मुद्दा हाल्नुपर्छ। यो भीमजीलाई पक्रेर अहिलेको जस्तो अहिले नागरिक समाज लकडाउनमा बसेको छ, अदालतले पनि सीमित रूपमा मात्रै काम गरिरहेछ, मिडिया र पत्रिकाहरूले पनि सीमित रूपमा मात्रै काम गरिरहेको अवस्था छ। यस्तो अवस्थामा सरकारले आफ्नो शक्तिलाई नागरिकको विरुद्धमा लगाउँदाखेरि कतै राज्यले नागरिकलाई सशङ्कित र टेरोराइज गरिरहेको छैन भन्ने भान हुन्छ। त्यसले राज्यले आफूलाई करेक्सन गर्नुपर्छ। नागरिकहरूले राज्यलाई आरोप लाउन पाउँछन्, दोष लाउन पाउँछन्, किन्तु नागरिकको नैसर्गिक अधिकार हो। नागरिकले लगाएको आरोप गलत छ भने सरकारले भन्नुपर्छ यो तथ्यका आधारमा गलत छ, तपाईँहरूले यस्ता गलत कुराहरू चाहिँ नबोलिदिनुहोस् भनेर अनुरोध गर्नुपर्छ। नागरिकको सचिहाल्छन् नि, नागरिकसँग त कम्युनिकेट गर्नु पऱ्यो सरकार। नागरिकसँग कम्युनिकेट नगर्ने र नागरिकलाई दबाउने र समात्ने या थुनामा राख्ने जुन क्रियाकलापमा राज्य उत्रेको छ त्यो चाहिँ यो साइबर लको मिसयुज गर्यो, राज्यले दुरुपयोग गर्यो भन्नुभयो होइन। दुरुपयोगका विरुद्ध सर्वोच्च अदालतको प्राङ्गणमा हामी छौँ यति बेला। कानुनी प्रक्रिया चाहिँ के हुन्छ? हामीले अहिले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर आएका छौँ। अब यो भोलि बिहान 10 बजे दर्ता हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ र भोलि नै यसलाई पेशीमा राखेर भोलि नै हामी बहस गर्छौँ र अदालतले त्यस पछाडि के आदेश दिन्छ त्यो आदेशका आधारमा हामी फर्दर भन्न सक्छौँ। अब अहिले के होला, एउटा त यो अदालती प्रक्रिया भयो, अर्को पुलिसले गर्ने प्रोसेस चाहिँ के हुन्छ? पुलिसले गर्ने प्रोसेस चाहिँ अब समातिसके पछाडि उहाँले साइबर ल कसरी उल्लङ्घन गर्नुभयो त्यो विषयमा उहाँलाई अदालतमा लानु पर्यो, अदालतबाट म्याद थप गर्नु पर्यो, पहिला त पक्राउ पूर्जी नै लिनु पर्यो। अब उहाँलाई पक्राउ पूर्जी लिएर पक्रिएको हो कि होइन, अहिलेसम्म हामीलाई थाहा भएसम्म पक्राउ पूर्जी लिएर पक्रिएको भन्ने कुरो जानकारीमा आएको छैन, मिडियामा आएको कुरामा नि त्यो कुरा आएको छैन। यसले गर्दा प्रहरीले बिना पक्राउ पूर्जी पक्रेको हो कि भन्ने शङ्का गर्न सकिन्छ। यदि पक्राउ पूर्जी लिएको हो भने कुन आधारमा, कुन कानुनको आधारमा पक्राउ पूर्जी लियो त्यो कुरा भोलि अदालतमा आउँछ। अब तर मुख्य कुरा के भने कानुनको दुरुपयोग गर्नु भने यहाँ चाहिँ कानुनको दुरुपयोग भएको छ।
म सत्तामा छु, मसँग शक्ति छ भन्दैमा कानुन लगाइहाल्ने, नागरिकलाई पेलिहाल्ने, नागरिकको स्वतन्त्रता फन्डामेन्टल राइट्स नै इन्क्रज गरिदिने काम चाहिँ राज्यले गर्नु हुँदैन। राज्य संयमित हुनुपर्छ। हजुर। एउटा नागरिकको तुलनामा 100औं गुणा बेसी राज्य संयमित हुनुपर्छ। नागरिकले आरोप लगायो भन्दैमा राज्य विचलित हुने होइन, राज्यले तथ्यका आधारमा खण्डित गर्नुपर्छ, किन राज्यसँग त्यो संयन्त्र हुन्छ। एउटा कुरा अन्तमा बताइदिनुहोस्, कानुनको पालना गर्ने सबैभन्दा ठुलो दायित्व नेपाली नागरिकले पालना गरेनन् भने त्यसलाई कारबाही गर्ने प्रक्रियामा त प्रहरी आउँछ, तर त्यो प्रहरीले नै कानुनको पालना गरिराखेको हुँदो रहेनछ, किनकि बिना पक्राउ पुर्जी कसैलाई पनि गिरफ्तार गर्न पाइने छैन, कानुनी व्यवस्था छ। प्रहरी किन यसरी कानुनलाई नै धज्जी उडाउने गरी पक्राउ पुर्जी नै नदिकन जबरजस्त पक्राउ गरेर लैजाने र अनि पक्राउ पुर्जी चाहिँ चौकी लगे पछाडि दिने यो काम किन गरिरहेको छ? अब यो चाहिँ प्रहरीको भन्दा पनि राज्य चलाउने राजनीतिक दलका नेताहरूको कमजोरी हो। जुन निर्देशन गएको छ त्यही निर्देशन बमोजिम काम गर्ने हो। प्रहरी त एउटा अबिडियन्ट एउटा संस्था हो, उसले जे आदेश आउँछ जे निर्देशन आउँछ त्यसको पालना गर्ने हो। उसले त्यो निर्देशन र आदेशभन्दा बाहिर गएर काम गर्दैन। त्यसले यो प्रहरीको गल्ती भन्दा पनि राज्य संयन्त्रको कमजोरी हो। राज्य संयन्त्रले जहिले पनि कुनै पनि नागरिकले कानुनको उल्लङ्घन गर्यो र कुनै अपराध मुद्दा चलाउनु पर्यो भने अदालतबाट पक्राउ पुर्जी लिनुपर्छ भन्ने हाम्रो कानुन छ। संविधानले पनि त्यो कुरो ग्यारेन्टी गरेको छ र पक्राउ पुर्जी लिइसके पछाडि मात्रै गिरफ्तार गरिनुपर्दछ, गिरफ्तारको सूचना दिनुपर्दछ, अनि कानुनी प्रक्रिया चलाइनु पर्दछ। अब यसमा धेरै कमी कमजोरी छन्, तर यो कमी कमजोरी मलाई कुनै एकजना प्रहरी अफिसरले गरेको भन्दा पनि राज्य सञ्चालन गर्ने सञ्चालकहरूको कमजोरी हो भन्ने मलाई लाग्छ। हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ, हजुरलाई नमस्कार, स्वागत छ हजुर। ल धन्यवाद। हजुर, यो पूर्व सचिव भीम उपाध्यायको जुन गिरफ्तारीमा राखिएको छ, साइबर क्राइमको मुद्दा लगाइएको रहेछ होइन, हजुरले यसलाई नजिकबाट हेरिराख्नु पनि भएको छ र उहाँकै पक्षमा वकालत पनि गर्ने तयारीमा हुनुहुन्छ। के रहेछ खासमा उहाँलाई समाउनुको कारण र अहिले जे जति प्रक्रिया अगाडि बढाएको छ यो प्रक्रिया कसरी अगाडि बढ्दैछ यो विषयमा बताइदिनुहोस् न। भीमप्रसाद उपाध्याय पूर्व के अरे सचिव हुनुहुन्छ। उहाँले नेपाल सरकारको एउटा के अरे दीर्घ सेवा गरेको व्यक्ति हो र उहाँ रिटायर के भने रिटायर जीवन अवकाश जीवन के बिताएको बेलामा चाहिँ उहाँले खास गरेर राष्ट्रिय मुद्दाहरू, सामाजिक मुद्दाहरू र विशेष गरेर के भने राज्यको तर्फबाट हुने के भने गल्तीहरू अथवा राज्यको तर्फबाट हुने के भनेदेखि भ्रष्टाचारहरू यस्ता कुरालाई उहाँले के भने अलिकति प्रखर रूपमा उठाउँदै आउनुभएको थियो। त्यसमा नि उहाँले चाहिँ के भने यो जुन सरकारमा रहेबाट के हुने किसिमका भ्रष्टाचार हो, कर्मचारीबाट हुने के भनेदेखि अनियमितता हो, गैर जिम्मेवारी पर्ने कुराहरू हो, यिनीहरूको उहाँले चाहिँ के भने सामाजिक सञ्जाल फेसबुक भयो, ट्विटर भयो, यस्तामा उहाँले के भनेदेखि आफ्ना भावना विचारहरू के राख्दै गर्नुभएको थियो। उहाँले चाहिँ यति महत्त्वपूर्ण इन्फर्मेसन आफ्नो फेसबुकहरूबाट अथवा सामाजिक सञ्जालबाट दिनुभएको थियो, जसले गर्दाखेरि आम मान्छेहरूलाई एवेरनेस हुनेको लागि कहाँ के गल्ती भइरहेको छ, सरकारले कहाँ गल्ती गरिरहेको छ र कर्मचारीबाट कहाँ गल्ती भइरहेको छ भन्ने कुरा के आम जनताले जानकारी भएको तर उहाँको के भने यसबाट धेरै मान्छे आम नागरिकहरू के भन्दा एउटा लाभान्वित पनि भइरह्यो। किन भन्दा आधिकारिक मान्छे पनि भयो के भनेदेखि उहाँ पूर्व सचिव पनि भयो, तर उहाँले चाहिँ केही समय अगाडि चाहिँ उहाँले अलिकति धेरै प्रखर रूपमा गर्ने उठाउनु भयो। कुन भनेदेखि यो खास गरेर के भनेदेखि यो सरकारले गरेका के भने भ्रष्टाचार काण्डहरू लिएर, जस्तो के भने पूर्व सञ्चार के भनेदेखि मन्त्री गोकुल बासकोटाको मन्त्रालय अन्तर्गत भएका खरबौँका भ्रष्टाचारको केसहरू, अनि त्यसपछि यति होल्डिङ्सलाई के भने जग्गा दिने सम्बन्धमा भएको के भनेदेखि भ्रष्टाचारहरू, अनि यो अहिले स्वास्थ्य सामग्री खरिद बिक्रीको सम्बन्धमा चाहिँ जुन भ्रष्टाचार भयो यहाँ उहाँले धेरै आक्रोशपूर्ण के भनेदेखि आफ्नो अभिव्यक्तिहरू पनि दिने गर्नुभएको थियो। एउटा के भने राष्ट्र सङ्कट परेको बेलामा यो कात्रोमा यो कमिसन खाने जस्तो एउटा के अरे सरकारको जिम्मेवार पदमा बसेका मन्त्रीहरू भए, कर्मचारीहरूबाट जो घिनलाग्दो काम भयो भने उहाँले अलिकति चर्को आलोचना गर्नुभएको थियो। र के सुनिँदै आएको थियो भने खास गरेर के भने उहाँले जुन के दिएका के भनेदेखि इन्फर्मेसन हो, सूचनाहरू हुन्, त्यो सूचनालाई आम जनतालाई सरकारबाट भइरहेका अनियमितता भ्रष्टाचारको जानकारी भएको हुनाले भ्रष्टाचारमा संलग्न कर्मचारी हुन्, मन्त्री हुन् अथवा उनीहरूका वरिपरिका आसेपासे हुन्, उहाँप्रति चाहिँ धेरै अलिकति कठोर उहाँको विचारले उहाँ धेरै अप्ठ्यारो परेको महसुस गरिरहेको स्थिति थियो। अब मलाई लाग्छ अहिले चाहिँ यो के हो भने चाहिँ खास गरेर अहिले यति बेला जुन लकडाउनको बेला छ, आम मानिसहरू के भनेदेखि घरभित्र थुनामा रहेको स्थिति छ, यति बेला चाहिँ यिनलाई अब यो पूर्व के भनेदेखि सचिव
भीमप्रसाद उपाध्यायलाई के भने अहिले थुनेर अथवा के भने चेतावनी दिने, जसले गर्दाखेरि के भनेदेखि अरू जसले अहिले सामाजिक सञ्जालमा आफ्नो विचारहरू अभिव्यक्ति गरिरहेको छ उनीहरूको पनि मुख बन्द होस् भन्ने उद्देश्यले यो के गरे जस्तो लाग्छ। अब मलाई के लाग्छ भने अहिले त गभर्मेन्टले के भनिरहेको छ भने सानोतिनो केदेखि अपराधहरू भएको छन् अहिले पक्राउ नपक्राउ भनेर भनिरहेको छ। किनभने त्यो भन्नुको गर्दा फेरि लगेर पक्राउ गरेर लाग्यो किन कोरोना भाइरस चल्ला फैलिएला त्यसले मानिसको जीवनमा सङ्कट पर्ला भनेर भनिरहेको छ। तर यहाँ चाहिँ आएर के भने जसरी के भने उहाँलाई त यही लकडाउन पछि कारवाही गरेको भए नि हुन्थ्यो होला नि त। त्यो उसले के भने अहिले नै पक्राउनुको पछाडि चाहिँ मलाई चाहिँ के भने कारण के लाग्छ भने यो तलतिरको सामान्य मान्छेको होइन, यो चाहिँ बालुवाटारको स्रोत अथवा बालुवाटारकै नीति निर्देशनमा यसरी के हात हाल्ने थुन्ने काम भएको छ। र यो के भनेदेखि थुन्ने कुरा चाहिँ के छ भने एकदम बदलाको भावबाट के भएको छ। अब जहाँसम्म भन्नुहोस् कुरा के भने हरेक नागरिकले राज्यका निकायहरूमा के भइरहेको छ, प्रधानमन्त्रीले के गरिरहेको छ, मन्त्रीहरूले के गरिरहेको छ जान्न पाउने कुरा हो, चासो राख्ने कुरा हो, गल्ती भएको छैन आलोचना गर्ने उसको राइट अधिकारको कुरा हो। र यो अहिले चाहिँ के गर्यो भने एउटा नागरिकमा रहेको उहाँ त अहिले पूर्व के भनेदेखि सरकारी कर्मचारी त अहिले त हुनुहुन्न, उहाँ त अहिले के हुनुहुन्छ त एउटा नागरिकको हैसियतमा हुनुहुन्छ। उहाँलाई के भनेदेखि राष्ट्रको विषयमा जनताको विषयमा भएका गर्ने भ्रष्टाचार गल्तीको विषयमा आफ्नो विचार राख्ने आलोचना गर्ने उहाँलाई अधिकार छ। यस्तो कुरामा पनि अहिले के भनेदेखि जुन साइबर ल लगाएर जुन के थुन्ने जुन काम गरेको छ यो धेरै निन्दनीय काम छ। यो के हो त भनेदेखि लोकतन्त्र विरोधी छ। लोकतन्त्रमा के हुन्छ भने जति नागरिकहरू के भनेदेखि बोल्न चाहन्छन्, मनमा लागेको कुरा अभिव्यक्ति गर्न चाहन्छ त्यो बोल्ने मौका दिनुपर्छ। अनि उति के भनेदेखि लोकतन्त्र प्रजातन्त्र भनेको बलियो हुन्छ भन्ने मान्यता राखिन्छ। यदि लोकतन्त्रमा के भने नागरिकहरू बोल्न छोड्यो, डरायो, भएर त्रासबाट ग्रसित भयो भने के हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भने उल्टै के भनेदेखि यसरी नागरिकले बोलिरहेको कुराको त्यसको सम्मान गर्नुपर्ने, त्यसलाई बोल्न अझ प्रोत्साहन गर्नुपर्नेमा अहिले चाहिँ जुन सरकारले यसलाई चाहिँ जुन तरिकाले पूर्व के सचिव एउटा के पूर्व सचिव भनेर सम्मानित पद हो नि त। सचिव भनेको त के भने यो के भनेदेखि सिभिल निजामतीको क्षेत्रको सर्वोच्च पद हो। त्यस्तो पदमा पुगेको पूर्व के रिटायर भएको जीवनभर के भनेदेखि राष्ट्रलाई एउटा योगदान दिएको व्यक्तिलाई यति सामान्य कुरामा हेरेसमेन्ट गरेर गर्ने किसिमले जुन पक्राउ गर्ने कुरा भनेको चाहिँ धेरै के आपत्तिजनकको कुरा हो। र यो चाहिँ के जति निन्दा गरे पनि पुग्दैन। भनेपछि सरकारले उहाँलाई फसाउने नियतका साथ लकडाउनको बिचमा गिरफ्तार गर्यो भनेर बुझ्दा सजिलो ढङ्गले बुझ्दा चाहिँ भयो होइन। यो त के हो भने कुनै यो अहिले भनेको कुनै मुद्दै हुनै सक्दैन। यो कसरी मुद्दा हुन सक्छ? के नागरिकले बोल्न पाउँदैन? प्रधानमन्त्रीले भ्रष्टाचार गरे भन्न पाउँदैन? मन्त्रीले भ्रष्टाचार गर्यो, मजिस्ट्रेटले भ्रष्टाचार गर्यो भन्न पाउँदैन? कर्मचारीले भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भन्न पाउँदैन? त्यो त नागरिकको अधिकारको कुरा हो। यो त मुद्दा लाग्ने कुरै भएन। तर के हो भने यो कारणदेखि आफूलाई भएको जो अख्तियारी अधिकारलाई गलत तरिकाले प्रयोग गरेर यो कारणदेखि गरेको कुरा हो। अब यसले त मूल कुरा के हो भने बुढीमरी भन्दा पनि काल पर्क्यो भन्ने समस्या हो। कतै यो किसिमको कुराकानीले यस्तो व्यवहारले गर्दाखेरि अहिले जुन नागरिकले जुन आफ्नो विचार अभिव्यक्ति गरिरहेका छन् तर मिडियाले जुन के भनेदेखि सूचनाहरू के आम जनता समक्ष पुर्याउनु, यसमा के भनेदेखि भएर त्रास त सिर्जना हुने होइन भन्ने एउटा के समस्या के भनेदेखि उत्पन्न भएको स्थिति छ। हजुर, अब यसले समाजलाई कता लैजाँदैछ? राज्यले गर्न खोजिराखेको के हो? यो नियत अलिकति क्लियर पारिदिनु न। अब लाग्छ के भने सरकार के भनेदेखि चौतर्फी रूपमा ऊ असफल हुँदै गएको छ। भ्रष्टाचारको दलदलमा नउक्सिने गरेको भनेदेखि फसिसकेको छ। त्यसकारण ऊ अहिले के गरिरहेको छ भनेदेखि त्यो उसका भएका जति पनि के गल्ती चिज हुन् त्यो गल्तीलाई ढाकछोप गर्ने कुनै उसको गर्ने सम्भावना देखाउ। एकातिर छोपो अर्कातिर के च्यातिन्छ, अर्कातिर के छोपो अर्कातिर च्यातिन्छ। यस्तो स्थितिमा सरकार के अहिले गुज्रिरहेको स्थिति छ। भएको हुनाले अहिले यो सरकार त के अत्तालिएर एउटा के भने जे कुन कुरा गर्नुपर्ने हो, कुन कुरा गर्न हुन्छ, कुन कुरा गर्न हुँदैन भन्ने सामान्य एउटा के अन्डरस्ट्यान्डिङ पनि के गुमाइरहेको स्थिति जस्तो के योदेखि देखिन्छ। त्यो भएको हुनाले अहिले सरकार चाहिँ के लोकतन्त्रको विपरीत बाटोबाट हिँड्ने कोसिस गरिरहेको छ। यसले निम्त्याउने दुर्घटना चाहिँ कस्तो हुन्छ? यसले चाहिँ के हुन्छ भने लोकतन्त्रलाई कमजोर गर्छ। यसले गर्दाखेरि के भनेदेखि जनता र के सरकारको बिचको द्वन्द्वलाई के अरू के बढाउने कुरा गर्छ। यो र जनता र सरकार बिचको द्वन्द्व बढ्नु र दूरी बढ्नु भनेकै लोकतन्त्र के कमजोर हुनु हो।
भनेपछि सरकार लोकतन्त्रलाई कमजोर बनाउने खेलमा लागिराखेको छ। अब यो के भने जानेर गरेको छ कि बुद्धि नपुगेर गरेको छ, तर यो अहिलेको जुन केही समय यताका जुन व्यवहार सरकारको छ त्यो जस्तो तपाईँले देख्नुहोस् भनेदेखि अहिले अर्को इस्युहरू पनि आइरहेको छ। एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले देशमा राजनीतिक विकृतिलाई के भने निरुत्साहित गर्नुपर्ने, आफै अगाडि सरेर अध्यादेश ल्याउने, पार्टी फोडो अध्यादेश ल्याउने, कानुन बनाउने, यस्ता किसिमको के भने घिनलाग्दा खेलहरू पनि किन भइरहेको छ। नि धेरै के भनेदेखि गैर जिम्मेवारको कुराहरू हुन् भएको हुनाले के भने यो अहिले सरकारका गरेका जुन व्यवहारहरू छन् ती व्यवहारले चाहिँ के भनेदेखि एकदम लोकतन्त्र विरोधी, लोकतन्त्रलाई कमजोर गर्ने किसिमका प्रकृतिका छन्। अब त यहाँ आम जनताले नि सोच्नु पर्यो, यो नेकपाले नि सोच्नु पर्यो कि यो प्रधानमन्त्री ओली किन यसो गरिराख्नुभएको छ। उहाँ के हो भनेदेखि आफूले गरेको कामको परिणाम थाहा पाउन नसक्ने स्थिति हो के हो, न त सामान्य स्थिति। यी व्यवहार त ज्यादै के भने असामान्य व्यवहार के देखिरहेको छ। त्यसको नेकपाले उसले के भनेदेखि एउटा जनताप्रति, राष्ट्रप्रति उत्तरदायी भएर के भनेदेखि यसको जवाब दिनुपर्छ। अब यो प्रश्नको जवाब बनेको अब प्रधानमन्त्री ओलीसम्म त खोजेर हुँदैन। यसलाई प्रधानमन्त्री बनाउने भनेको त पार्टी नेकपा हो नि त। हो, नेकपासँग यो प्रश्नको के जवाब के भनेदेखि खोज्नुपर्ने के भने स्थिति के आएको छ। हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।